प्लसो प्रसिद्धिले यहाँहरू सबैलाई आज मैले एउटा प्रश्नको उत्तर लिएर आएको छु तपाईहरुको माझमा। यसलाई सुनिदिनु होला र हेरिदिनु होला। शब्दको अर्थ बुझ्ने कोसिस गर्नुहोला भन्दै प्रश्नतिर लाग्न चाहे। प्रश्न यस प्रकार छ, बौद्ध धर्ममा व्याख्या गरिएका 4 प्रवेशद्वारहरू के हुन् भन्ने प्रश्नको उत्तरमा अनन्त करुणाका सागर भएका परम पूजनीय गुरुहरू भन्नुहुन्छ, 1 मा बौद्ध धर्ममा प्रवेश गर्ने द्वार शरणगमनको भावना गर्नुपर्छ भन्नुहुन्छ। 2 मा मोक्षमा प्रवेश गर्ने द्वार संसारबाट वैराग्य जगाउने भावना गर्नुपर्छ भन्नुहुन्छ। 3 मा महायानमा प्रवेश गर्ने द्वार बोधिचित्तको भावना गर्नुपर्छ भन्नुहुन्छ। 4 मा तन्त्रमा प्रवेश गर्ने द्वार अभिषेक ग्रहण गर्नुपर्छ भन्नुहुन्छ। त्यसैले धर्ममित्रहरू यो 4 द्वारलाई जानिराख्नु। धन्यवाद। J